पनि बोलिरहेको थियो छिर्नै सक्ने अवस्था पनि थिएन म अहिले त यहाँ सिकौँ हुँदैन नि दर्शक कृष्ण कडेल अर्थात् इन्द्रेडी भनेपछि तपाईँ हामीले नचिन्ने कुरै भएन इन्द्रेडीको कम्प्लेक्समा हिजो आगो लागेको छ अत्यन्तै ठुलो क्षति भएको छ करेललाई अर्थात् इन्द्रेडीका सञ्चालक कृष्ण कडेलज्यूलाई अत्यन्तै ठुलो चोट परेको छ किनकि करोडौँको सामान जलेको छ आफ्नो कम्प्लेक्समा आगो लागेको छ आगो, आगो चा? के कारणले लागेको भन्ने कुरा अहिले बाहिर त आएको छैन तर तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी उनको कम्प्लेक्सभित्र यसरी आगो लागिरहेको छ उनको करोडौँको सम्पत्ति खरानी हुँदैछ भएको छ हिजो पछि केही समयपछि नेपाल आर्मी लगायत दमकलका गाडीहरू आए तापनि तर धेरै विनाश भइसकेको थियो धेरै आगोले खरानीमा परिणत गरिसकेको थियो हजारौँ मानिसको भिड थियो तपाईँहरू देख्न सक्नुहुन्छ कृष्ण कडेल सरलाई यो ठुलो झटका हुनसक्छ किनकि कि त्यो कम्प्लेक्स जोड्नको निम्ति तिनी सामानहरू जोड्नको निम्ति जुन इन्द्रेडीमा प्रयोग हुन्छन् विभिन्न बाचा लगायत विभिन्न सामग्रीहरू प्रयोग गरिने इन्द्रेडी कार्यक्रममा अझ पुनः जोड्नको निम्ति फेरि पनि धेरै खट्नुपर्ने हुन्छ धेरै मेहनत गर्नुपर्ने हुन्छ धेरै मेहनत पछिको एउटा कम्प्लेक्स बनेको थियो तर त्यो कम्प्लेक्स पनि धेरै दिन टिक्न सकेन अर्थात् लागि भयो तपाईँहरू आँखाले हेर्दै हुनुहुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ के कारणले आग लागि भयो भन्ने कुरा अहिले बाहिर त आएको छैन तर विद्युत सर्ट या ग्यासको कारणले हुनसक्छ भन्ने अनुमान धेरैले गरेका छन् तर पछि इन्भेस्टिगेट होला के कारणले भएको भन्ने कुरा बाहिर रिपोर्ट आउला तर कृष्ण कडेल सर हिजो अत्यन्तै मर्माहित हुनुहुन्थ्यो यताउता छटपटाइराख्नुभएको थियो नेपाल आर्मी आएको थियो विभिन्न मानिसहरू आएका थिए किनकि कृष्ण कडेल सरलाई सहयोग नगर्ने मानिसहरू सायद कम होलान् तपाईँहरू कृष्ण क कडेल सरको त्यो अफिसमा आग, आगो आगो लाग्नुलाई तपाईँले के भन्नुहुन्छ कसरी सरलाई सान्वना दिनुहुन्छ कमेन्ट बक्स मार्फत तपाईँहरूले सरलाई सान्त्वना दिन सक्नुहुन्छ दर्शकबिन हामीले एउटा सानो रिपोर्ट तयार गरेका थियौँ किनकि पब्लिक फिभर फिगर भएका कृष्ण कडेल जसको कम्प्लेक्समा जुन इन्द्रडी कार्यक्रमकै कम्प्लेक्समा यसरी आगो लागेर करोडौँको सम्पत्ति धुवामा पर्न अर्थात् खरानामा पर्न हुँदै गर्दा हाम्रो हामीले पनि त्यत्तिकै बस्न सकेनौँ तपाईँहरूलाई पनि जानकारी दि दिनुपर्छ भन्ने हिसाबले हामीले जानकारी दिएका हौँ ताकि कृष्ण कडेल सरलाई पछि त्यस्तो किसिमको भवन अथवा कम्प्लेक्स उठाउनको निम्ति अझ इन्द्रडी कार्यक्रमलाई सहज रूपमा चलाउनको निम्ति हामीले थोरै भए पनि मद्दत गर्नेछौँ अथवा थोरै भए पनि सपोर्ट गर्नेछौँ भन्ने कुरालाई लिएर हामीले भिडियो तयार गरेका छौँ हामी केही समयपछि अन्य भिडियोका साथ अत्यन्तै महत्त्वपूर्ण जानकारीका साथ उपस्थित हुनेछौँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने द फ्याक्ट टेलिभिजनको यो द फ्याक्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नु